काठमाडौँको हकमा चाहिँ अब विशेष गरी नाकाका नगरपालिकाले अनिवार्य रूपमा हेल्प डेस्क राख्ने अनि एन्टिजेन टेस्ट गर्ने पिसिआर पनि बढाउने भन्ने कुराहरू भएको छ, कन्ट्याक्ट ट्रेसिङहरू गर्ने भन्ने कुराहरू भएको छ। यिनै कुराहरूको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन होस् र यो सङ्क्रमणको दर नफैलियोस् र फैलिन नदिनको निम्ति हामी सबैको साथ सहयोग रहोस् र जोइन्टमा हामी बसेर निर्णय गरौँ, त्यो निर्णयहरूको कार्यान्वयन पनि होस् भन्ने कामना गर्दै आजको यो बैठक समाप्त भएको बैठक समाप्त भएको घोषणा। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जितिदा घटाई भाडा चम्काउँछ अझ टिलिक्क। अब यो अहिले संक्रमण दर चाहिँ कोभिडको संक्रमण दर बढेको कारणले अब हामीले समय समयमा जिल्ला यो कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर अब विभिन्न निर्णयहरू गरेका छौँ। आज खास गरी सबै नगरपालिकाका मेयर साहबहरू, त्यहाँ कार्यरत शिक्षा हेर्ने कर्मचारी, स्वास्थ्य हेर्ने कर्मचारी र जिल्ला समन्वय समितिको प्रमुख सहित अब यो काठमाडौँ जिल्लाको हकमा खास गरी अब कोभिडको सङ्क्रमण दर बढ्न नदिनको निम्ति चाहिँ हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र हरेक अब नगरपालिकाले अब एन्टिजेन टेस्ट चाहिँ गर्ने, त्यसपछि नाकाका नगरपालिकाहरूले चाहिँ स्वास्थ्य हेल्प डेस्क स्थापना गर्ने र त्यहाँ सम्पर्क व्यक्तिहरू पनि तोक्ने अनि सङ्क्रमण भएको व्यक्तिहरूलाई चाहिँ पिसिआर टेस्ट गर्ने र त्यसको अब कन्ट्याक्ट ट्रेसिङ गर्ने पनि भन्ने निर्णयहरू भएको छ। त्यसै गरी अब हरेक अब विद्यालयमा पनि अब चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, शिक्षा कार्यालय मार्फत चाहिँ अब त्यहाँको विद्यार्थी शिक्षकहरूलाई चाहिँ अनिवार्य रूपमा मास्क लगाउने, त्यसपछि कक्षा कोठाहरू व्यवस्थित गर्ने अनि त्यसपछि साबुन पानी को व्यवस्था गर्ने, सेनिटाइजरहरूको प्रयोग गर्ने भन्ने कुराहरू पनि। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल IVF। र हरेक नगरपालिकाले अब एउटा एउटा आइसोलेसन केन्द्र र क्वारेन्टाइनको व्यवस्था गर्ने र सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ अब त्यस्तो देखिएमा तुरुन्त रिफर गर्ने भन्ने कुराहरू पनि भएको छ। अनि स्वास्थ्य मापदण्डहरू पूर्ण पालना गराउने र भिडभाड हुने कार्यक्रमहरू नगर्ने भन्ने भएको छ र अब नगरी नहुने त्यस्तो कार्यक्रम पऱ्यो भने स्वास्थ्य प्रोटोकल पालना गरेर अनिवार्य रूपमा मास्क लगाएर चाहिँ भौतिक दूरी कायम गरेर चाहिँ कार्यक्रमहरू गर्ने भन्ने कुराहरू भएको छ। र कोभिड सङ्क्रमितको को चाहिँ केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ अझ बढाउने भन्ने कुराहरू भएको छ। र अब टेलिफोन तथा मोबाइल बज्ने रिङटोनमा कोभिड चाहिँ अब सङ्क्रमण दर बढ्न नदिनको निम्ति जिङ्गलहरू प्रभाव गर्ने भन्ने कुराहरू नि भएको छ। र अब आजदेखि नेपाल प्रहरीले हाम्रो चाहिँ ठाउँ ठाउँमा हेल्प डेस्क राखेर अनुगमन गर्ने, मास्क नलगाउनेलाई चाहिँ लगाउने र मास्कहरू वितरण गर्ने, सार्वजनिक यातायातमा पनि अनुगमन गरेर अनिवार्य रूपमा मास्क लगाउनलाई चाहिँ अभिप्रेरित गर्ने कुराहरू नै भएको छ। अब मुख्य हाम्रो उद्देश्य चाहिँ अहिले अब सङ्क्रमण दर बढ्न नदिने र एकदम सचेतना अपनाउने नै हो अहिले पछिल्लो चरणमा। होलीको लागि पनि विभिन्न कन्सर्टहरू गर्न अनुमति लिनुभएको थियो 14-15 यहाँबाट, त्यसलाई पनि अब नगर्नुहोस्, भिडभाड नगर्नुहोस् भनेर हामीले रोकेकै हो, उहाँहरूले गर्नु भएन, हाम्रो आदेशको पूर्ण पालना गर्नुभयो। तर अब सर्वसाधारण जनतालाई पनि नागरिकहरूलाई पनि हामीले आम अनुरोध गर्दा गऱ्यौँ, अब गर्दा गर्दै पनि अब त्यो भिडभाड देखियो, अब त्यसलाई पनि अब हामीले सचेतनापूर्वक नै गर्नुहोस् भनेर अनुरोध गरेका हो। अब त्यो त्यसतर्फ हामी सचेत भएर आगामी दिनहरूमा पनि चाहिँ त्यो सबै महानुभावहरूलाई चाहिँ नगर्नको निम्ति हामी अनुरोध गर्छौँ।